सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौं देउबा सम्बन्धी समाचारबाट। चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री शेरबहादुर देउबा आज जनकपुरधाम आउन लागेका हुन्। जनकपुरधामको तिरुतियागाछीमा हुने सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्न नेपाली कांग्रेसका सभापति समेत रहेका देउबा जनकपुर आउन लागेका हुन्। देउबा सहित जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव लगायतका नेता चुनावी सभामा भाग लिनेछन्। दिउँसो 1 बजे हुने चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबा जसपाका मेयर पदका उम्मेद्वार लालकिशोर शाहलाई जिताउन छाता छापमा मत माग्ने कार्यक्रम रहेको छ। त्यस्तै उपेन्द्र यादवले कांग्रेसबाट उपमेयर पदका उम्मेद्वार किशोरी शाहलाई जिताउन गाछी छापमा मतदान गर्न आग्रह गर्नेछन्। जनकपुरधाम उपमहानगरमा सत्ता गठबन्धन अन्तर्गत मेयर जसपाको भागमा परेको छ भने उपमेयर कांग्रेसको भागमा परेको हो। देशमा भएको ठूलो परिवर्तनको वाहक माओवादी केन्द्र रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका छन्। शनिबार सत्ता गठबन्धनको चुनावी सभामा सहभागी हुन आएका प्रचण्डले धनुषाको मिथिला बिहारी नगरपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै जनताको सुख दुःखको साथी माओवादी केन्द्र नै रहेको भन्दै कुराको सबैतिर नयाँ चेतना र नयाँ जागरण आएको दावी गरेका हुन्। म मधेसी जनसमुदायको मत पाएर नै निर्वाचित भएको थिए। दोस्रो पटक प्रधानमन्त्री बन्दा त्यसमा मधेस जनताको ठूलो योगदान थियो। त्यसैले मधेसी जनताको योगदानको मूल्य कहिले पनि बिर्सन सक्दिनन् उनले भने। दोस्रो निर्वाचन प्रक्रियामा पनि मधेसले एउटा नयाँ उदाहरण प्रस्तुत गर्नुपर्ने आवश्यकता रहेको बताउँदै प्रचण्डले देशमा आर्थिक विकास, जनताको गरिबी हटाउने, बेरोजगारी हटाउने, किसानहरूको हक अधिकारको निमित्त पेन्सनको व्यवस्था गर्ने वा अनुदान र प्रोत्साहनको व्यवस्था गर्ने लगायतका कुराहरूमा आफूहरूले छलफल गरिरहेको दावी गरे। आउने दिनमा मधेसका किसानहरूको आर्थिक विकास र समृद्धिका लागि नयाँ योजना र कार्यक्रम आउने पक्का रहेको समेत उनले विश्वास दिलाए। अर्को प्रसंगमा बोल्दै उनले ठूलो बलिदान पश्चात देश आज संघीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रा तय गरेको र समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली अन्तर्गत नै हामी अहिले निर्वाचन प्रक्रियामा गइरहेको स्मरण गरे। अध्यक्ष प्रचण्डले मिथिलेश्वरमा रहेको जनयुद्धका महान शहीद चन्द्रेश्वर मण्डलको प्रतिमामा श्रद्धाञ्जली समेत अर्पण गरेका छन्। आज 2 बजे ऐतिहासिक तिरुतियागाछीमा सत्ता गठबन्धनको चुनावी सभाको आयोजना गरिएको हो। यसमा प्रधानमन्त्री सहितका नेताहरू आउँदैछन्। धनुषामा जनता समाजवादी पार्टी जसपाका एक पालिका प्रमुख उम्मेद्वारले नेपाली कांग्रेसका उम्मेद्वारलाई समर्थन गरेका छन्। बटेश्वर गाउँपालिकामा जसपाबाट पालिका अध्यक्षका उम्मेद्वार राजकिशोर महतोले कांग्रेसका पालिका अध्यक्षका उम्मेद्वार रामआशिष महतोलाई समर्थन गरेका हुन्। शनिबार बिहान बटेश्वर बजार स्थित महादेव मन्दिर स्थानमा उनले कांग्रेस उम्मेद्वार महतोलाई समर्थन गरेका छन्। आफू जित्न नसकेको वा कमजोर अवस्थामा गठबन्धन भित्रकै जित्न सक्ने पार्टीकै उम्मेद्वारलाई समर्थन गर्नुपर्ने गठबन्धनको सर्कुलर अनुसार कांग्रेस उम्मेद्वार रामआशिषलाई समर्थन गरेको राजकिशोरले बताए। सकेसम्म गठबन्धन दलभित्र चुनावी तालमेल गर्ने सोर गर्न नसकेको अवस्थामा गठबन्धन भित्रकै अलि बलियो पार्टीलाई समर्थन गर्ने गठबन्धनको सर्कुलर छ। त्यही अनुसार मैले कांग्रेस उम्मेद्वार रामआशिषलाई समर्थन गरेको हुँ। उनले भने उनले अब पालिका प्रमुखमा कांग्रेसको रुख छापमा मतदान गर्न जसपाका नेता कार्यकर्तालाई आग्रह गरे। जसपाले समर्थन गरेपछि कांग्रेस उम्मेद्वार रामआशिषले धन्यवाद ज्ञापन गर्दै अब आफ्नो जित सुनिश्चित जस्तै भएको दावी गरे। पार्टीको अवस्था बलियो, मतदाताको सहानुभूति र त्यसमा पनि जसपा उम्मेद्वार राजकिशोरको समर्थनले अब आफूहरू फराकिलो मत अन्तरले जित्ने तर्क गरे। सो अवसरमा कांग्रेसका धनुषा जिल्ला
निवर्तमान सचिव सन्तोष यादव, कांग्रेसका बटेश्वर गाउँपालिका सभापति रामचन्द्र महतो, नेता बासुलाल महतो र जसपा नेता महाजन यादव, राम नरेश महतो लगायतको उपस्थिति रहेको थियो। आसन्न स्थानीय तहको निर्वाचनको मिति नजिकै जाँदा उम्मेद्वारहरू घर दैलो अभियानमा तीव्रता दिएका छन्। सोही क्रममा जनता प्रगतिशील पार्टी नेपालका सप्तरीको छिनमस्ता गाउँपालिका अध्यक्ष पदका उम्मेद्वार प्रभाकर यादव मनोजले जनताको घर घरमा घर दैलो कार्यक्रम गर्नुका साथै किसानहरूको धान खेतमा गएर भोट मागेका हुन्। भोट माग्दै अध्यक्ष पदका उम्मेद्वार मनोजले कृषि र कृषकको उत्थानका साथै छिन्नमस्ता गाउँपालिकालाई भयरहित भ्रष्टाचार मुक्त गाउँपालिका बनाउने प्रतिबद्धता जनाएका छन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यादवले आर्थिक सुशासन सहित गुणस्तरीय सर्वसुलभ माध्यमिक शिक्षा समेत प्रदान गर्न बताए। यस्तै निशुल्क प्राथमिक स्वास्थ्य, कृषि सामग्रीमा अत्यधिक अनुदान, जग्गा चक्लाबन्दीको अभियानका साथै ग्रामीण पूर्वाधारको तीव्र विकास गर्नुका साथै कृषि बीमा, सिंचाई तथा समयमा मल्ल खाद्य बिउ बिजनको समेत व्यवस्था गर्ने जनाए। कोदालो बोकेको किसान चिन्ह चुनाव रहेकाले किसानहरूको दुःख पीडामा 24 घण्टा सेवा गर्ने जनाउँदै प्रसिद्ध छिनमस्ता भगवतीको संरक्षण सर्वधनका साथै छिनमस्ता गाउँपालिकालाई नमुना गाउँपालिका बनाउने प्रतिबद्धता समेत जनाएका छन्। आर्थिक समाचार। सामाजिक सुरक्षा कोषले गत जेठ र असार महिनाको योगदान बापतको रकम योगदानकर्ताको खातामा जम्मा गरेको छ। रोजगारदाताका तर्फबाट जम्मा गर्नुपर्ने 20% र योगदानकर्ताका तर्फबाट जम्मा गर्नुपर्ने 11% रकम योगदानकर्ताको खातामा जम्मा गरेको। करिब 1,30,000 योगदानकर्ताको खातामा रकम जम्मा गरेको कोषले बताएको छ। चालु आर्थिक वर्षको बजेट मार्फत कोषमा योगदान गर्ने योगदानकर्ताको जेठ र असार महिनाको योगदान बापतको रकम सरकारका तर्फबाट जम्मा गर्ने घोषणा गरेको थियो। कोरोना महामारीका कारण रोजगारदाता र श्रमिक प्रभावित भएको भन्दै 2 महिनाको योगदान रकम सरकारले नै बेहोर्ने निर्णय गरेको थियो। सरकारबाट प्राप्त 1 अर्ब 6 करोड सम्बन्धित योगदानकर्ताको खातामा जम्मा गरिएको छ। कोषले बजेटमा उल्लेख गरे अनुसार योगदानकर्ताको खातामा जम्मा गर्न 1 अर्ब 32 करोड रुपैयाँ माग गरेको थियो। हाल जम्मा हुनुपर्ने योगदान रकमको 84% जम्मा गरिएको र बाँकी 16% निकासा प्राप्त भएपछि जम्मा गर्ने कोषले बताएको छ। अपुग रकम छिटै निकासा गर्ने अर्थ मन्त्रालयबाट जानकारी आएको कोषका प्रवक्ता विवेक पन्तीले जानकारी दिए। पछिल्लो 6 महिना मध्ये न्यूनतम रकम जम्मा भएका आधारमा योगदानकर्ताको खातामा रकम जम्मा गरेको। यसअघि पनि सरकारले 4 महिनाको योगदान बापतको रकम योगदानकर्ताको खातामा जम्मा गरिदिएको थियो। पछिल्लो 2 वर्षको अवधिमा सरकारले 2 पटक गरेर 6 महिनाको योगदान रकम योगदानकर्ताको खातामा दाखिला गरिदिएको छ। कोषमा हालसम्म 17,074 रोजगारदाता र 3,32,095 योगदानकर्ता सूचीकृत भएका छन्। कोषमा 16 अर्ब 34 करोड रुपैयाँ योगदान संकलन भएको छ। कोषले विभिन्न सुविधा योजना अन्तर्गत 1 अर्ब 15 करोड 65 लाख रुपैयाँ दाबी भुक्तानी गरेको छ, जस अन्तर्गत औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुविधा बापत 16 करोड 77 लाख रुपैयाँ, दुर्घटना तथा अशक्त सुरक्षा बापत 1 करोड 56 लाख रुपैयाँ, आश्रित परिवार सुरक्षा बापत 2 करोड 75 लाख रुपैयाँ र अवकाश दाबी बापत 94 करोड 56 लाख रुपैयाँ दाबी भुक्तानी गरिएको छ। अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा चरम खाद्य संकट देखिएको छ। 2 करोड 20 लाख भन्दा बढी मानिसहरू गम्भीर भोकमरीबाट ग्रस्त छन्।
त्यो जनसङ्ख्या देशको कुल जनसङ्ख्याको आधाभन्दा बढी हो। करिब 97% भन्दा बढी अफगानीहरू खाद्यान्न अभावबाट प्रभावित रहेको पनि संयुक्त राष्ट्र संघले जानकारी दिएको छ। गत वर्ष अगस्तमा तालिबानले अफगानिस्तान नियन्त्रणमा लिएपछि जीवनयापन र खाद्यान्नको मूल्य आकाशिएको छ। अफगान अखबारको रिपोर्टले विश्व बैंकको निष्कर्षलाई उद्धृत गर्दै तालिबानले सत्ता कब्जा गरेपछि जनताको आमदानी लगभग 1/3 घटेको देखिएको छ। मार्च 2022 मा अफगानिस्तानमा संयुक्त राष्ट्र संघको विश्व खाद्य कार्यक्रमले काबुलमा 139 मानिसहरूलाई आर्थिक र खाद्य सहायता प्रदान गरेको देखिएको छ। विश्लेषकहरूले ओल्याए अनुसार धेरै जसो अफगानीहरूका लागि ईद संसारभरका मुस्लिमहरूले ईद उल फित्र मनाउने भएकाले आफ्नो परिवारलाई यथेष्ट भोजनको व्यवस्था गर्नु ठूलो संघर्षपूर्ण रह्यो। इस्लामिक इमिरेट्स अफ अफगानिस्तान नियन्त्रित सरकारलाई अन्तर्राष्ट्रिय अर्थतन्त्रबाट अलग गरिएको छ। अगस्तमा काबुलको पतन र अमेरिकी सैनिक फिर्ता भएपछि अफगानिस्तानको तालिबान सरकार अन्तर्राष्ट्रिय अर्थतन्त्रबाट एक्लिएको छ, जसले गम्भीर आर्थिक संकट, गरिब र स्वास्थ्य सेवा लगायत आवश्यक सार्वजनिक सेवाहरूको पहुँच गुमाएको छ। श्रीलङ्कामा फेरि संकटकाल घोषणा गरेको छ। श्रीलङ्काका राष्ट्रपति गोताबाया राजपाक्सेले 5 सप्ताहपछि फेरि संकटकाल घोषणा गरेका हुन्। यस क्रममा शुक्रबार मात्रै संसद भवन अगाडि विरोधमा उत्रिएका दर्जनौं प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। केही समयता चरम आर्थिक संकटका बीच यहाँ सरकार विरुद्ध प्रदर्शनहरू भइरहेको छ। विरोध प्रदर्शन चर्किरहेका बेला उनले फेरि संकटकालको घोषणा गरेका हुन्। सार्वजनिक व्यवस्था सुनिश्चित गर्न राष्ट्रपतिले कडा कानूनको आह्वान गरेको बताएको छ। देशको आर्थिक संकटलाई लिएर शुक्रबार विभिन्न ट्रेड युनियनले राष्ट्रपतिको राजीनामा माग गर्दै देशव्यापी हडताल गरेका थिए। अहिले श्रीलङ्का सबैभन्दा ठूलो आर्थिक संकटबाट गुज्रिरहेको छ। कोभिड-19 को महामारीपछि श्रीलङ्का ऋणको समस्या, तरलता समस्या र न्यूनतम विदेशी सञ्चितले लामो समयसम्म विद्युतीय कटौती र इन्धनको अभावले उत्पादनशील उद्योग र मध्यम वर्गलाई असर पार्ने कारणले गम्भीर आर्थिक संकटमा फँसेको छ। श्रीलङ्कामा पछिल्लो समय खाद्यान्न र इन्धनको चरम अभाव हुनका साथै दैनिक उपभोग्य वस्तुको भाव आकाशिएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले उल्लेख गरेका छन्। खेलकुद समाचार। जिम्बाब्वे ए विरुद्धको दोस्रो एक दिवसीय क्रिकेटमा नेपालले शानदार जित निकालेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको खेलमा नेपालले 9 विकेटको जित निकालेको हो। जिम्बाब्वेले दिएको 88 रनको सामान्य लक्ष्य नेपालले 11.2 ओभरमै 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका सुनिल धमलाले 38 रन बनाए भने आसिफ शेख 34 तथा विनोद भण्डारी 4 रनमा अविजित रहे। यसअघि टस हारेर पहिला ब्याटिङमा तानेको पाहुना टोली जिम्बाब्वे 31.1 ओभरमा 87 रनमा अल आउट भयो। जिम्बाब्वे एलाई सस्तैमा समेट्ने क्रममा करण केसीले 17 र सोमपाल कामीले 16 र दिएर 3 विकेट लिए। सन्दीप लामिछानेले 2 तथा सागर ढकालले 1 विकेट लिए। जितसँगै 3 खेलको श्रृङ्खला 1-1 को बराबरी भएको छ। निर्णायकका लागि तेस्रो तथा अन्तिम खेल कोर्नु पर्ने भएको छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजको तयारीमा स्वरूप नेपालले जिम्बाब्वे ए सँग सिरिज खेलिरहेको हो। यसअघि नेपाल र जिम्बाब्वे ए बीच भएको 3 खेलको टी20 सिरिज 1-1 को बराबरीमा सकिएको थियो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नारा, लोगो र
मस्कट सार्वजनिक गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेफले आज कार्यक्रम गरी गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदको नारा, लोगो र मस्कट सार्वजनिक गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज र राखेफ सदस्य सचिव टंकलाल घिसिङले लोगो र मस्कट सार्वजनिक गर्नुभयो। नव राष्ट्रिय खेलकुदका लागि एकताबद्ध देश खेलकुदको सन्देश नारा तय गरेको छ। नारा सुयोग्य राज काफ्लेले रचना गरेका हुन्। त्यस्तै खुला प्रतिस्पर्धाबाट भोलानाथ पौडेलले डिजाइन गरेको लोगो र मस्कट सार्वजनिक गरेको छ। पौडेल लोगो बापत 50,000 र मस्कटको 25,000 तथा नारा रचना गर्ने काफ्लेले 10,000 रुपैयाँ प्राप्त गरेका छन्। छनौट समितिमा मस्कट 3वटा, लोगो 13वटा र नारा 7वटा प्राप्त भएका थिए। नव राष्ट्रिय खेलकुद आउँदो जेठ 22 देखि 28 गतेसम्म हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।